नमस्कार, यहाँहरूलाई स्वागत छ। यस भिडियोमा आज हामी सिक्न गइरहेका छौँ मन्थली रिपोर्टलाई कसरी एउटै पेजमा प्रिन्ट गर्ने भनेर त्यसको सेटअपको बारेमा। रिपोर्टमा जानु, मासिक उपस्थिति रिपोर्टमा जानु। यहाँ गएर अब कुन महिनाको रिपोर्ट हान्ने हो त्यो महिना सिलेक्ट गर्नु, सर्चमा क्लिक गर्नु। सर्चमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एक्सेलमा डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि यहाँ त्यो फाइललाई खोल्नु, यसमा क्लिक गर्नु। खुलिसकेपछि यहाँ पेज लेआउटमा जानु होला। पेज लेआउटमा गएर मार्जिनमा जानु, मार्जिनमा गएर कस्टम मार्जिन गर्नु होला। त्यो मार्जिनको साइज चाहिँ सबैको घटाइदिनु होला। मार्जिनको साइज सबैको घटाएर ओके गरिदिनु। त्यसपछि ओरिएन्टेसन मिलाउनु, ल्यान्डस्केपमा पेपरको साइज चाहिँ A4 गर्नु होला। तपाईँले के चिज मिलाउनु पर्ने कुराहरू मिलाउनु होला। नचाहिने चिजहरू डिलिट हाल्नु। अब तपाईँले यहाँ गएर फाइलमा जानु, प्रिन्ट अप्सनमा जानु होला। प्रिन्टमा गइसकेपछि यहाँ लास्टको अप्सन नो स्केलिङ भनेको छ नि, नो स्केलिङलाई चाहिँ फिट सिट अन वान पेज गरिदिनु होला। त्यसपछि हाम्रो यो रेडी भयो, यसलाई अब प्रिन्ट पनि दिन सक्नुहुन्छ।